नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी टरीबाट आउने गर्दछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। सरकारले लिएका विभिन्न खाले योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवामा राज्यले गरेको कामका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजको विषयतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो समय मुटु रोगका बिरामीहरूको संख्या बढ्दै गएको छ। मुटु रोग बढ्नुमा खानपान र दैनिक जीवनशैली मुख्य कारण बनेको विज्ञहरूको भनाइ छ। कार्यक्रममा आज हामीले मुटु रोग सम्बन्धी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रममा आज हामीले दाँत सम्बन्धी समस्या र समाधान कसरी हुन्छ भनेर एकजना विज्ञसँग स्वास्थ्य संवाद गरेका छौँ। त्यो स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। दैनिक जीवनशैलीमा भएको परिवर्तन र अव्यवस्थित खानपानका कारण पछिल्लो समय धेरै मानिसमा मुटुरोगको समस्या देखिन थालेको छ र यो नै मानिसको मृत्युको पहिलो कारण बन्ने गरेको छ। पछिल्लो 2 दशकमा नेपालमा मुटुरोगका बिरामीको संख्या 3 गुणा बढेको छ। बढ्दो आधुनिकता र जीवनशैलीका कारण मुटुरोगीको संख्या बढ़िरहेको मुटुरोग विशेषज्ञहरू बताउँछन्। नेपालमा वर्षेनी 30,000 व्यक्तिको मुटुरोगबाट मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा कुल जनसंख्याको 25% मुटु सम्बन्धी कुनै न कुनै रोगले ग्रसित रहेका छन्। यस्तै 90% मानिस मुटु रोग लाग्ने जोखिममा छन्। सरकारले 15 वर्ष मुनिका बालबालिका र 75 वर्ष माथिका वृद्धलाई निशुल्क मुटुको शल्यक्रिया तथा उपचार गर्ने गरेको छ। यस्तै बाथ मुटु रोगका बालबालिकालाई समेत निशुल्क उपचार गर्ने गरेको छ। मुटुको रोगबाट हुने मृत्युको प्रमुख कारण हृदयघात हो। प्रत्येक वर्ष 15,000 हृदयघातका नयाँ बिरामी थपिने तथ्याङ्क छ। जसलाई पहिलो पटक हृदयघात हुन्छ त्यसमध्ये 23% बिरामीको मृत्यु अस्पताल पुग्न अगाडि नै हुन्छ र अस्पतालभित्र भर्ना भएका लगभग 13% को मृत्यु हुन्छ। हृदयघात भएपछि मृत्यु हुने जोखिम बढ़ी हुने भएकाले हृदयघात हुन नदिने उपाय गर्नु पर्दछ। हृदयघात भएको मानिसको उपचार पनि महँगो छ। दक्षिणी एसियामै हृदयघात हुने प्रमुख समूहमा नेपाली पर्दछन्। विशेषज्ञका अनुसार यदि 50 वर्षभन्दा कम उमेरका मानिसले चुरोट सेवन गर्छ भने उसलाई हृदयघात हुने सम्भावना चुरोट नखाने मानिसको तुलनामा 8 गुणाले बढ़ी हुन्छ। त्यसैगरी 50 देखि 65 वर्षसम्मका 5 र 65 वर्षभन्दा माथि 3 गुणाले बढ्दछ। त्यसकारण जति कम उमेरमा चुरोट खान शुरू गर्छ उसलाई हृदयघात हुने सम्भावना त्यही उमेर समूहको तुलनामा बढ़ी हुन्छ। मुटुरोग भन्नासाथ हृदयघात र हार्ट फेल मात्र होइन, मुटुका अन्य थुप्रै रोग हुन्छन्। मुटु र रक्तनली सम्बन्धित भएकाले मुटुका 100 भन्दा बढ़ी रोग नै हुने गरेको डाक्टरहरू बताउँछन्। मुटुरोगी शहरमा बढ़ी छन् तर पछिल्लो समय गाउँमा पनि मुटुरोगीको संख्या बढ़ेको छ। यस सम्बन्धी जनचेतना बढ़े पनि मुटुरोगीको संख्या घटेको छैन। मुटुरोगबाट बच्न स्वस्थ जीवनशैली अवलम्बन गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। म डाक्टर ज्योति रायमाझी, ब्रेस्ट अन्कोसर्जन। म मेडिसिटीमा कार्यरत छु। मका धेरै जति पनि पेसेन्टहरू आउँछ धेरै मिथ्सहरू लिएर आउनुहुन्छ। म यङ छु, मलाई ब्रेस्ट क्यान्सर हुँदैन भन्नुहुन्छ।
होइन, अहिले यङ मान्छेमा पनि ब्रेस्ट क्यान्सर त्यतिकै रूपमा देखिरहेछ, 20 र 30 वर्षकोमा पनि ब्रेस्ट क्यान्सर देखिरहेछ। सो आफ्नो उपचार गराउनु होला। सेकेन्डली, सबै गिर्खा ब्रेस्ट क्यान्सर हुन्छ भनेर मान्छे डराउनुहुन्छ, होइन। यङमा छ भने 80% अफ टाइम्स चाहिँ त्यो क्यान्सर नहुन पनि सक्छ। थर्ड मिथ भनेको सबभन्दा ठुलो मिथ, केटाहरू छ क्यान्सर हुँदैन। केटामा पनि क्यान्सर देखिन्छ। केटामा देखिने क्यान्सर अझ अग्रेसिभ हुन्छ, किनभने त्यो चाहिँ फ्याट धेरै हुँदैन, टिस्यु धेरै हुँदैन, अगाडि छाती र चेस्ट वलमा छिटो स्प्रेड हुन्छ। अर्को कुरा, बायोप्सी गर्यो, निडल हाल्यो भने क्यान्सर स्प्रेड हुन्छ भन्छ, होइन, यो पनि एउटा मिथ हो, त्यसले क्यान्सर स्प्रेड गराउँदैन। अर्को, क्यान्सर हुनसाथ म मरिहाल्छु, होइन। अर्ली स्टेजमा क्यान्सर पत्ता लगायो भने सर्भाइभल रेट 5 इयर्स सर्भाइभल इज 100%, आफ्नो सम्पूर्ण पुरा जीवन जिउनुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ क्यान्सर लाग्यो अब स्तन फ्यालिहाल्नुपर्छ, होइन। अर्ली स्टेजमा क्यान्सर भेटाउनु भयो भने पुरा स्तन फाल्नु पर्दैन, त्यो टुक्रा मात्र फ्याले पुग्छ, अनि किमो पनि चाहिँदैन, रेडिएसन पनि चाहिँदैन, खर्च पनि बचत हुन्छ। त्यही भएर म सबैलाई के भन्न चाहन्छु भने आफू अवेर हुनुहोस्, आफ्नो एक्जामिनेसन आफै गर्नुहोस्, टाइमली डक्टरकोमा गएर चेकअप गराउनुहोस्, र 40 वर्षभन्दा अगाडि यङ मान्छेहरूले चाहिँ टाइमली अल्ट्रासाउन्ड गराउनुहोस्, वर्षमा एकचोटि अल्ट्रासाउन्ड गराउनुहोस्, र यदि 40 इयर्सभन्दा बढीको उमेरको हुनुहुन्छ भने म्यामोग्राम 1 वर्षमा एकचोटि अनिवार्य गराउनुहोस्। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ, हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते, म डाक्टर ईशान अधिकारी। मेरो चाहिँ म न्युरोलोजिस्ट एन्ड क्लिनिकल न्युरोफिजियोलोजिस्ट हो। मेरो विशेषज्ञता भनेको छारे रोग, अनि नसा एवं मांसपेशी र अटोनोमिक डिसअर्डर, अर्को चाहिँ स्वायत्त प्रणाली सम्बन्धी विशेषज्ञता लिएर म चाहिँ अमेरिकाको 18 वर्षको बसाइपछि एसोसिएट प्रोफेसर भएर नेपाल फर्केर छारे रोग विरुद्धको अभियानमा लागेको छु। यसमा छारे रोग भनेको भन्नाले हाम्रो मस्तिष्कमा नचाहिने किसिमका तरङ्गहरू उत्पन्न हुन्छन्, जसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जुन चाहिँ हात काट्ने, बेहोस हुने, मुर्छा पर्ने, अथवा बिर्सिँदै जाने, अथवा एकहोरो टोलाएर बस्ने, हात मात्र काम्ने, खुट्टा मात्र काम्ने, त्यस्तो सबै कुराहरूका लक्षणहरू देखिन सक्छ। त्यस्तो लक्षणहरू देखिएको खण्डमा यसको उपचार 70% सम्भव छ। यसको निदान तथा उपचार गर्नको लागि केही टेस्टिङहरू गर्नुपर्ने हुन्छ, त्यो नेपालमा उपलब्ध छ, औषधिहरू उपलब्ध छ। अब यसलाई हामीले चाहिँ ठिक पार्नको लागि हाम्रो जनचेतनाहरू जगाउनु पर्ने र गाउँ गाउँमा भएका हाम्रो समाजसेवीहरू, सामाजिक अभियन्ताहरूदेखि मेडिकल अथवा नन मेडिकल फिल्डमा सबै रहनुभएका आफ्नो गाउँ छिमेकमा यस्तो किसिमको समस्या देख्नु भएको छ भने चाहिँ यसको बारेमा जनचेतना बढाउनको लागि म अनुरोध पनि गर्दछु। र अर्को कुरा चाहिँ छारे रोगको औषधिहरूले चाहिँ बेफाइदा गर्दैन। अब धेरै वर्षदेखि यो
धेरैवटा देशमा चाहिँ युज गरिसकिएको छ, यसको देखिएको छ। त्यो भएर यसको बारेमा रहेका भ्रमहरूमा केही कुराको जिज्ञासा छ भने मलाई सम्पर्क गर्दाखेरि म आफू उपलब्ध हुन्छु र यसको बारेमा म चाहिँ नेपालमा रहेका लान्छना अथवा कुनै पनि किसिमका समस्याहरूको बारेमा बहस गरेर यसलाई चाहिँ यो भ्रमबाट मुक्त पार्नलाई चेष्टा गर्नेछु। त्यति भन्दै छारे रोगका बिरामीहरूलाई नियमित रूपमा औषधि खानुहोस्, 10 देखि 12 घण्टाभन्दा बढी पछाडि नगर्नुहोस्। त्यसमाथि आफ्नो समयमा सुत्ने, 7 देखि 8 घण्टा लामो सुत्नुपर्ने हुन्छ र रक्सीको सेवन धेरै गर्नाले यसले छारे रोगलाई अझ बढी रूपमा चाहिँ अलि गाह्रो रूपमा यसले चाहिँ च्याप्ने गर्दछ। यो कुनै पनि किसिमको भूत प्रेत लागेर देवी देवता चढेर हुने रोग होइन। यो चाहिँ मस्तिष्कभित्र नचाहिने किसिमको तरङ्गहरू पैदा भएर हुने कुरा हो र यसका कारणहरू निकै नै छन्। यो गर्भैदेखि बच्चालाई पनि हुन्छ भने बीचको उमेरका मान्छेलाई पनि हुन्छ र वयस्क मान्छेहरूलाई पनि हाम्रो मस्तिष्क चाहिँ सानो हुँदै गएको खण्डमा त्यसबाट पनि धेरै किसिमका तरङ्गहरू पैदा हुन्छन्। त्यो भएर यसका निकै प्रकार छन्, यसका निकै कारणहरू छन् र यो ठिक पार्न सकिन्छ। 70%लाई 30% अरूलाई हामीले औषधि दिएर पुरापुरी कन्ट्रोल गर्न सक्छौँ। त्यो भएर छारे रोग विरुद्धको अभियानमा म लागि परेको छु। आउनुहोस्, साथ दिनुहोस्, यसलाई हामीले पक्का पनि ठिक पार्न सक्छौँ। दर्शकवृन्द, अब चर्चा गरौँ दाँतको। दाँतमा विभिन्न खाले समस्याहरू देखा पर्न सक्दछन्। विशेषतः दाँत उम्रेदेखि दाँत निक्लिने जेलसम्म विभिन्न खालका समस्या देखा पर्दछ। दाँत समस्या कसरी निक्लिन्छ र समाधान कसरी गर्न सकिन्छ, यी लगायतका विषयमा एकजना विज्ञसँग आज हामीले संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। समग्र स्वास्थ्यका लागि मुख स्वास्थ्य निकै नै महत्वपूर्ण हुन्छ। मुख शरीरको यस्तो अंग हो जहाँबाट हामीले खाएको खानाले हामीलाई जीवित राख्दछ। तर मुखको सम्बन्ध खानासँग मात्र नभई हाम्रो शरीरको सम्पूर्ण अंगसँग रहेको हुन्छ। चिकित्सकहरूका अनुसार कुनै पनि मानिसको मुख यदि स्वस्थ छ भने त्यो व्यक्तिलाई रोग लाग्ने सम्भावना निकै नै कम हुन्छ। अस्वस्थ मुखबाट खाएको खानाबाट मानिसलाई रक्तचाप, रक्त अल्पता, कब्जियत, मधुमेह तथा पेट रोग, आँखा, मृगौला, फोक्सो आदिमा समेत समस्या हुन सक्छ। गर्भवती महिलाहरूमा पनि मुख अस्वस्थ छ भने त्यसको प्रभाव गर्भस्थ शिशु तथा प्रसवको समयमा पनि पर्दछ। मुखको नियमित सफाई गर्ने, हरेक 3 महिनामा दाँतको परीक्षण गराउने, खानेकुरामा विशेष ध्यान पुर्याउन सके मुखमा देखिने समस्या कम हुने दन्त चिकित्सकहरूको भनाइ छ। दन्त रोगको कारण र उपचार बारे दन्तरोग विशेषज्ञ डाक्टरसँग हामीले संवाद गरेका छौं। दाँत मात्र नभइकन मुखमा नै जाम्दैन। मेन भनेको दाँतमा चाहिँ सानोदेखि लिएर ठुलो समस्याहरू देखिन्छ के, जस्तै कि किरा लाग्ने भयो, गिजाहरूबाट रगत आउने, गिजा पाक्ने, सिरिङ हुने, अनि त्यसपछि भनेको सासहरू गनाउने, अनि दाँतहरू बाङ्गोटिङ्गो भएर चाहिँ आफ्नो मुखको स्वरूप नै नराम्रो हुनेदेखि लिएर क्यान्सरसम्म लिएर पनि हुन सक्छ। यो क्यान्सरसम्म हुन्छ भन्नुभयो होइन, यो क्यान्सर चाहिँ कसरी हुन्छ त? कस्तो खालको समस्या आयो भने क्यान्सर हुने सम्भावना हुन्छ? क्यान्सर भनेको चाहिँ अब हाम्रो जुन दाँतमा इन्फेक्सन हुन्छन्, जुन जब दाँतको चाहिँ खास गरी 3टा भाग हुन्छ क्या। पहिलो लेयर भनेको चाहिँ इनामेल हुन्छ, सेकेन्ड लेयर भनेको चाहिँ डेन्टिन हुन्छ, र तेस्रो भनेको चाहिँ पल्प हुन्छ, जसलाई चाहिँ हामीले दाँतको नसा पनि भन्छौँ होइन। अनि दाँत किरा लगाइसकेपछि चाहिँ अब इनामेल, डेन्टिन हुँदै पल्पसम्म गयो र हामीले त्यो बेलैमा उपचार गरेन भने चाहिँ तलपट्टि इन्फेक्सनहरू हुन्छ क्या। र त्यो इन्फेक्सनलाई चाहिँ हामीले ट्रिट गरेन, बेलैमा ट्रिट गरेन, लामो समयसम्म राखिरह्यो भने त्यही इन्फेक्सन पनि क्यान्सरको रूपमा चाहिँ परिणत हुन सक्छ। र अर्को भनेको चाहिँ हाम्रो जुन बुद्धि बङ्गारा दाँतहरू हुन्छ नि, नट बुद्धि बङ्गारा मात्र नभइकन अरू दाँतहरू पनि जुन कुनै चाहिँ माथि नै सुतेर बसेको हुन्छ या फिर नआइकन भित्रै बसिरहेको हुन्छ क्या। त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन प्रायः जस्तो होइन। त्यसको लागि चाहिँ एक्सरे नै लिएर हेर्नुपर्ने या फिर डेन्टिस्टलाई नै गएर देखाउनु पर्ने हुन्छ। र त्यो भित्र जुन बसिरहेको दाँत चाहिँ बाहिर निस्किन सकेन भने चाहिँ जुन त्यो दाँतलाई कभर गरिरहेको डिफ्रेन्ट लेयरहरू हुन्छ क्या, त्यो लेयरलाई चाहिँ हामीले
त्यो चाहिँ क्यान्सरमा गएर परिणत हुन जान्छ कि पछि गएर लङ समयसम्म चाहिँ त्यसले ट्रिट गरेन भने चाहिँ नि। यो यसको ट्रिट चाहिँ कसरी गर्ने त? त्यसको ट्रिट भनेको अब पहिला सुरु त गएर चेकअप नै गराउन जानु पर्यो। पहिला अब थाहा नै हुनु पर्यो क्यान्सर हो भनेर होइन। त्यसपछि भनेको चाहिँ सर्जिकली त्यसलाई चाहिँ दाँतै निकाल्नमा हो कि सबै रिमुभ गर्ने हो कि कसरी गर्ने हो त्यही अनुसार हुन्छ, केस हेरी हुन्छ। जस्तो गिजा पाक्ने पनि समस्या भन्नुभयो होइन? यो गिजा पाक्ने समस्या चाहिँ कसरी देखा पर्दछ? गिजा पाक्ने भनेको गिजाको चाहिँ हरेक समस्या भनेकै मेन चाहिँ फोहोर जम्मा भएर हो कि दाँतमा चाहिँ दाँत र गिजाको बिचमा चाहिँ फोहोरहरू जम्मा गर्ने हुन्छ। त्यो राम्ररी हामीले ब्रस गरेन भने होइन त्यस्तो भयो भने चाहिँ गिजामा चाहिँ फोहोरहरू जम्छ। फोहोर जमिसकेपछि गिजामा चाहिँ नि रातो हुन थाल्छ। गिजाहरू चाहिँ रातो भइसकेपछि त्यसमा गिजाहरूमा पनि इन्फेक्सन हुन्छ नि त। फोहोर भनेको त हाम्रो लागि त नराम्रो कुरा हो नि त, मुखको लागि भनेको। त्यस्तो भएपछि इन्फेक्सन हुन्छ, त्यही भएर त्यहाँबाट चाहिँ अनि पाक्ने सुरु हुन्छ, रगतहरू बग्ने, पिपहरू निस्किने जस्तो हुनसक्छ। अनि तपाईँले दाँतमा किरा लाग्ने समस्या पनि भन्नुभयो होइन? यो किरा लाग्ने समस्या विशेष गरी बच्चाहरूलाई देखिने गर्छ होइन? यो किरा लाग्ने समस्या चाहिँ कसरी देखा पर्छ र यसको समाधान चाहिँ कसरी गर्न सकिन्छ त? अब बच्चाहरूमा चाहिँ लाइक म पनि अब एउटा क्लिनिकमै काम गर्ने डक्टर हो होइन। अब त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ, धेरै जसो प्यारेन्ट्सहरूलाई भनौँ न होइन, उहाँहरूले चाहिँ थाहा नै हुँदैन बच्चालाई कहिलेदेखि चाहिँ ब्रस गराउने भनेर थाहा नै हुँदैन कि, त्यही भएर एकदमै हेलचेक्राइ गरिरहेको हुन्छ बच्चाहरूलाई। अनि त्यस्तो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कतिपय प्यारेन्ट्सहरूले चाहिँ नेग्लेक्ट पनि गर्छ क्या। लाइक अब त्यो दुधे दाँत हो नि त, साटिने दाँत हो, पछि गएर साटिने दाँत हो, त्यसलाई केही गर्नु पर्दैन, दाँत किरा लाए पनि केही उपचार गर्नु पर्दैन, त्यो भनेको जस्ट पैसा नाश गर्नु जस्तो मात्रै हो भनेर चाहिँ यतिकै नै छोडिदिरहेको हुन्छन् क्या। अनि त्यस्तो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि पछि जुन पर्मानेन्ट दाँत आउँछ नि हाम्रो ठुलो मान्छेहरूको दाँत आउँदाखेरि चाहिँ त्यो दाँत किरा लगाइसकेपछि त्यहाँ त साँगुरो ठाउँ भइदिन्छ नि त। त्यस्तो भएपछि चाहिँ ठुलो मान्छेहरूको दाँत आउने भनेको चाहिँ स्पेस हुँदैन, त्यसको लागि चाहिँ ठाउँ हुँदैन। त्यस्तो भइसकेपछि चाहिँ दाँतहरू बाङ्गो टिङ्गो भएर आउने त्यस्तो हुन्छ क्या। बालबालिकाहरूकै चर्चा गरौँ न अलिकति। उनीहरूको दाँत कुन उमेरमा आउनुपर्ने हो, कुन उमेरमा उनीहरूले चाहिँ ब्रस गर्न थाल्नुपर्ने हो, अलिकति बताइदिनु न। बच्चाहरू चाहिँ जब जन्मिसकेपछि उनीहरूले आमाको दुध खान थाल्छ, त्यही बेलादेखि नै हामीले चाहिँ उनीहरूले दुध खाइसकेपछि या फिर सुत्न अगाडि हामीले चाहिँ नरम कपडालाई चाहिँ तातो पानीमा डुबाएर चाहिँ त्यो जुन मासुहरू हुन्छ मुखमा बच्चाको होइन त्यो चाहिँ सबै पुसिदिनु पर्ने हुन्छ। किनकि कोही कोही बच्चाहरू चाहिँ दुध सबै भित्र नतानिकन जम्मा गरेर राख्ने बानी पनि हुन्छ नि त मुखमा। त्यो भनेको त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सनहरू बच्चाहरूले पनि इन्फेक्सनहरू लाइक फङ्गल इन्फेक्सनहरू हुनसक्छ। त्यो दुधहरू जम्मा धेरै गरेर राख्यो भने फोहोर भयो भने इन्फेक्सन हुन्छ। त्यही भएर बच्चाहरूलाई चाहिँ पहिले जन्मिने बित्तिकै दुध खाइसकेपछि सुत्नु अगाडि चाहिँ मनतातो पानीमा चाहिँ नरम कपडा डुबाएर बिस्तारै औँलाले चाहिँ पुस्दिनु पर्ने हुन्छ। अनि ब्रस चाहिँ कहिलेबाट गर्ने भन्दाखेरि चाहिँ तपाईँको जब पहिलो दाँत निस्किन्छ 6-7 महिनादेखि चाहिँ बच्चाहरूको चाहिँ दाँतहरू उम्रिन थाल्छ कि, त्यही बेलादेखि एउटा मात्र दाँत भयो भने उसलाई चाहिँ ब्रस गर्ने मजाले त्यो बेलादेखि बिहानै बच्चे बेलादेखि चाहिँ बिहान र बेलुका खाइसकेपछि चाहिँ ब्रस गर्ने बानी चाहिँ त्यही बेलादेखि राख्नुपर्छ। बच्चाहरूको चाहिँ ब्रस गर्दा समस्याहरू आउँछन् भनिन्छ नि, ब्रस गर्दा चाहिँ रगतहरू आउँछ गिजाबाट भनिन्छ। यो अवस्थामा कसरी ब्रस गर्न सकिन्छ त? अब त्यो गिजाबाट रगत आउने भनेको चाहिँ त्यही हो कि त अब गिजामा एकदम फोहोरहरू जमेर गिजा पाकिसकेको भएर रगतहरू आउने त्यस्तो भएर हुनसक्छ। या फिर चाहिँ प्यारेन्ट्सहरूले राम्ररी नहेरिदिएर एकदमै रटेर गिजामा हुन्छ नि घाउने हुने गरी त्यसरी ब्रस गर्यो भने त्यसरी पनि रगतहरू चाहिँ आउन सक्ने हुन्छ। नर्मल बच्चाहरूको दाँत आइसकेपछि कसरी ब्रस गर्न सकिन्छ? उनीहरूले चाहिँ ब्रस गर्दा अलिकति अरू मान्छेभन्दा फरक किसिमले गर्नुपर्छ अथवा चाहिँ नर्मल तरिकाले गर्न सक्छन्, के गर्नु मिल्छ? यो ब्रस जुन हुन्छ यसलाई चाहिँ हामीले चाहिँ गोलो गोलो गरी गर्ने क्या, यसरी गोलो गोलो गरेर गर्ने। यो माथिको दाँत भयो, माथिको दाँतलाई छुट्टै गर्ने गोलो गोलो होइन, अगाडिको दाँतलाई पनि बिस्तारै बिस्तारै धेरै रगडेर होइन कि बिस्तारै बिस्तारै रगडेर बिस्तारै बिस्तारै चाहिँ ब्रसलाई चलाएर चाहिँ बिस्तारै सफा गर्ने र यो माथि माथि पनि गोलो गोलो गरेर सफा गर्ने र पछाडि चाहिँ यसरी गरेर सफा गर्नुपर्छ। हामीले चाहिँ ब्रसलाई यसरी चलाएर चाहिँ सफा गर्नुपर्छ। ठुलो मान्छेहरूले चाहिँ कसरी ब्रस गर्ने भन्दाखेरि चाहिँ जुन यो ब्रस हुन्छ यसको फ्ल्याट पोर्सन हुन्छ नि त्यसलाई चाहिँ हामीले हल्का धल्काएर राख्ने, दाँत र गिजा दुवै पोर्सनमा पर्ने गरी हल्का धल्काएर राख्ने र यसलाई चाहिँ एकचोटि गर्दा चाहिँ 2 देखि 3टा दाँत राखेर यसलाई चाहिँ बिस्तारै मन्द मन्द सुस्त तरिकाले ब्रसलाई यसो हल्लाएर तलपट्टि झारिदिने। माथिको दाँतलाई हो भने चाहिँ है माथिको दाँत भए चाहिँ तलपट्टि झारिदिन पर्यो, तलको दाँत हो भने चाहिँ सुस्त सुस्त 2-3वटा दाँत एकचोटिमा 2-3वटा दाँतलाई बिस्तारै गिजाएर दाँतमा पर्ने गरी हल्का धल्काएर माथिपट्टि झारिदिने तलको दाँतलाई भए चाहिँ। अनि यता पछाडि पनि त्यस्तै गर्ने,
हल्का चलाउने माथितिर झारिदिने, हल्का चलाउने माथितिर। र यो पछाडिको पोर्सन जुन हुन्छ अगाडिको दाँतको चाहिँ त्यसको लागि चाहिँ यसरी ब्रस गर्नु पर्यो। यसरी चाहिँ सबै दाँतलाई पालैपिलो चाहिँ सफा गर्नु पर्यो हजुरहरूले। यसरी माथि छ भने यसरी, तल छ भने यसरी ब्रस गर्नु पर्यो। दिनमा कति पटक ब्रस गर्नुपर्छ? दिनमा कम्तीमा नि सकेसम्म चाहिँ 2 चोटि चाहिँ ब्रस गर्नै पर्यो हैन। अब तपाईहरु भ्याउनुहुन्न यताउति त्यस्तो केही उ छ भने चाहिँ बिहान नगर्ने नि राति सुत्नु अगाडि चाहिँ लास्टमा हजुरले जे खानुहुन्छ त्यो सुत्नु अगाडि चाहिँ ब्रस गरेर सुत्दा चाहिँ धेरै राम्रो। ब्रस गर्दाखेरि विशेष गरी एकजना मानिसले कति समय लगाउँदाखेरि उसको दाँत चाहिँ सफा हुने गर्दछ त? अब जसरी मैले देखाएँ नि तरिका, ब्रस गर्ने तरिका, अब त्यसरी नै हजुरले ब्रस गर्नुभयो भने चाहिँ लगभग 4 देखि 5 मिनेटमा चाहिँ ब्रस गर्न चाहिँ सकिन्छ। जस्तो ब्रस नगर्ने अनि गोल युज गर्ने हुन्छ नि, अंगार भन्छन् नि, हजुर हजुर त्यो युज गर्ने, अनि अझ त्यो काठहरुको हाँगाहरूले दाँत माझ्नेहरू हुन्छ, उहाँहरूले गरे ठीक हो कि हैन त? अब त्यो भनेको चाहिँ अलिकति लाइक तिनीहरूको सर्फेस भनेको चाहिँ अलिकति रफ हुन्छ नि त, अनि त्यो युज गर्दाखेरि चाहिँ दाँतहरू पछि गएर चाहिँ समस्या दिन सक्छ, दाँतहरू खिने, सिरिङ सिरिङ हुने त्यस्तो समस्या चाहिँ दिन सक्छ। सकेसम्म त्यस्तो चाहिँ प्रयोग नगर्दा नै राम्रो। जस्तो दाँतको संरक्षणका लागि चाहिँ ब्रसमा विशेष ध्यान दियो भने हजुर समस्या आउँदैन भन्ने कुरा हो हजुर? हजुर हजुर हो। हाम्रो चाहिँ यस्तो हुन्छ कि बजारमा विभिन्न थरीको ब्रसहरू पाइन्छ, सफ्टदेखि लिएर हार्डसम्म पाइन्छ क्या। सफ्ट, मिडियम र हार्डमा भनेर छुट्याइएको हुन्छ हैन। प्रायः जस्तो हार्ड चाहिँ हामी युजै नगर्नु भन्छौँ, किनकि अब उसै त ब्रस गर्ने तरिका मिलिरहेको हुँदैन, मान्छेहरूले यत्तिकै गरिरहेको हुन्छ नि त। झन् त्यो हार्ड ब्रस युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दाँतको जुन त्यो बाहिरी भाग हुन्छ नि, इनामेल भन्छौँ जसलाई, त्यो चाहिँ खिँदै जान्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ प्रायः जस्तो चाहिँ मान्छेलाई मिडियम नै सजेस्ट गर्छौँ, मिडियमवाला ब्रस नै सजेस्ट गर्छौँ क्या। अब अलिकति उपचारकोतिर पनि लागौँ न है। जस्तो दाँतमा समस्याहरू आएपछि उपचार गर्न गइन्छ, उपचार गर्न गएपछि सुरुमा दाँत सफा गर्ने भनिन्छ। हजुर। दाँत सफा गर्दाखेरि अब त्यो दाँत चाहिँ पछि सिरिङ सिरिङ हुने गर्छ भनिन्छ हैन। कतिपयको समस्या पनि आएको सुनिन्छ। खास दाँत त्यसरी सफा गर्नु ठीक हो? दाँत त हामीले सफा गर्नु नै पर्छ। अब यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ अब फोहोर भनेको फोहोरै हो हैन। अब जस्तो मान्छेले फोहोर लुगा लायो भने के हुन्छ, गनाउने, कीटाणुहरू आएर त्यसमा तासिने हैन, नराम्रो देखिने हुन्छ नि त। दाँतमा पनि त्यस्तै नै हो, फोहोर धेरै जम्मा गर्यो भने त्यसमा कीटाणुहरू अझै थपिँदै जान्छ हैन। त्यस्तो भइसकेपछि त गिजाहरू चाहिँ तल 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 सर्न थाल्छ क्या। त्यसपछि दाँतको जुन जरा हुन्छ त्यसको पोर्सनहरू चाहिँ एक्सपोज हुँदै जान्छ क्या। त्यस्तो भइसकेपछि चाहिँ तपाईले त्यो फोहोर हटाउनुहुन्छ हैन, हटाइदिनुहुन्छ। त्यो हटाइदिसकेपछि चाहिँ अब त्यो जुन गिजा त तल सरिसक्यो, हाम्रो हड्डीहरू खिएर गिजा तल सरिसक्यो नि त। अनि जुन पोर्सन चाहिँ अब देखिन्छ त्यो चाहिँ एकदम प्रोन टु सेन्सिटिभिटी हुन्छ क्या। सेन्सिटिभिटी त्यो पोर्सनमा चाहिँ पानीहरू या फिर चिसो कुरा, तातो कुरा केही खाँदाखेरि चाहिँ एकदम सिरिङ सिरिङ हुने गर्छ। तर त्यो चाहिँ धेरै लामो समयसम्म चाहिँ हुँदैन क्या, छोटो समयको लागि हुन्छ। पछि सफा गरिसकेपछि गिजा फेरि आफ्नो ठाउँमा आउँछ नि त। त्यो भइसकेपछि त्यो समस्या चाहिँ हल हुन्छ क्या। फेरि एउटा मानिसले दाँतलाई कति पटक सफा गर्नुपर्छ त वर्षमा? वर्षमा अब त्यो अब आफूमा नि भर पर्छ, आफूले कतिको मेन्टेन गर्नु भएको छ, ब्रस कसरी गर्नु भएको छ हैन। ब्रस गर्ने तरिका राम्रो छ, हजुरले फोहोरहरू चाहिँ राम्रो नै हटाइराख्नु भएको छ भने चाहिँ नि 1 वर्ष 6 महिना 1 वर्षमा एकचोटि गएर देखाउने डेन्टिस्टलाई हैन, देखाउने। अब उहाँले फोहोर छ तपाईको सफा गर्नुपर्छ भनेर सफा गराउँदा भयो। यदि अब फोहोर छैन तपाईले आफै राम्ररी सफा गर्नु भएको छ भने 1 वर्ष 1.5 वर्ष त्यसमा नि गर्न सक्छ क्या। तर सकेसम्म 6 महिनाको एकचोटि चाहिँ डेन्टिस्टलाई गएर चाहिँ देखाउँदाखेरि चाहिँ राम्रो। जस्तो चुरोटखानीको सुर्तीखानीहरूको कलर गएपछि त्यहाँनेरि चाहिँ इनामेल लगाएर पुरानै अवस्थामा दाँतलाई टल्काउने भनिन्छ नि, त्यो चाहिँ कस्तो पद्धति हो त्यो? दाँतलाई टल्काउने भनेको चाहिँ अब त्यही स्टेनहरू रिमुभ गर्ने हो। पहिला सुरु भनेको चाहिँ अब चुरोटहरू खाइसकेपछि स्टेनहरू बस्छ क्या दाँतलाई, त्यसलाई चाहिँ स्टेन भन्छौँ। त्यो बसिसकेपछि त्यसलाई चाहिँ निकाल्ने हो हैन। त्यो निकालिसकेपछि अब त्यो हाम्रो स्केलर्स भन्छौँ कि त्यो जुन दाँत सफा गर्ने, त्यसले चाहिँ सबै पोर्सन चाहिँ निकालिसक्न सकिँदैन क्या। त्यही भएर हामीले चाहिँ अब हजुरहरूले गर्ने चाहिँ म्यानुअल ब्रसिङ भयो, तपाईँहरूले आफै गर्नुहुन्छ हैन। हामीले पोलिसिङ भनेको चाहिँ एउटा मसिनमा चाहिँ ब्रस जस्तै खालको सानो खालको राख्छौँ, त्यसैमा चाहिँ एउटा केमिकल जस्तो राखेर चाहिँ त्यसलाई चाहिँ पोलिसिङ गर्ने हो कि। जुन त्यो सानो सानो बाँकी भएको हुन्छ नि स्टेनको, त्यही मात्र निकाल्ने मात्रै हो। जस्तो अब अलिकति यो तार बाँध्ने, दाँतलाई सिधा बनाउने, राम्रो बनाउने भनिन्छ, यो पनि राम्रो पद्धति भए पनि यसले चाहिँ पछि दुःख दिन्छ भन्ने गरिन्छ, खास के हो यो?
अब दुःख भन्नाले यस्तो, अब तार बाँधिसकेपछि दाँत मिलाउनु भनेको त धेरै राम्रो हो, किनकि दाँत मिलिसकेपछि भनेको त्यसमा चाहिँ फोहोरहरू अड्किने त्यस्तो समस्याहरू चाहिँ कमै हुन्छ क्या। त्यस्तो भइसकेपछि हजुरले अब तार बाँधिसकेको तार निकालिसकेपछि चाहिँ नि त्यही मैले अघि पनि भनेको थिएँ, तपाईँले डक्टरको सुझावहरू चाहिँ मान्नुपर्ने हुन्छ। अब डक्टरको सुझाव मान्नु भएन, आफै हेलसिक्राइ गर्नुभयो भने त्यो समस्या पछि देख्न चाहिँ सकिन्छ नै। कुन उमेर समूहले चाहिँ तार बाँध्न सक्छ त? अलि उमेर ढल्केपछि चाहिँ दाँत मिलाउन मिल्दैन पनि भनिन्छ होइन? कुन उमेर पुगेपछि दाँत बाँध्न मिल्छ, मिलाउन मिल्छ? अब तार बाँध्ने भनेको चाहिँ प्रायः चाहिँ हामीले चाहिँ सबै दाँतहरू जुन ठुलो मान्छेहरूको दाँत पर्मानेन्ट टिथ भन्छौँ नि, त्यो सबै उम्लिसकेपछि चाहिँ तार बाँध्न चाहिँ राम्रो हो, किनकि त्यो बेला भनेको सबै दाँत आइ पनि सकेको हुन्छ, मिलाउन पनि सजिलो हुन्छ। र तार बाँध्नलाई भनेको तपाईँको 40-50 वर्ष त्यतिसम्म पुगिसकेपछि पनि तार बाँध्न त मिल्छ। तर त्यो बेला के हेर्नुपर्छ भन्दाखेरि हाम्रो गिजाको कस्तो छ, गिजा कस्तो छ, जुन त्यो दाँत बसेको हड्डीहरू त्यो कस्तो छ, त्यो सबै हेरेर मात्र गर्नुपर्ने हुन्छ। अब जस्तै कसैलाई सुगर छ भने चाहिँ नि सुगरले चाहिँ हाम्रो यो गिजाहरूमा हड्डीहरूमा पनि छुन सक्छ क्या। त्यस्तो भयो भने चाहिँ नि गिजाहरू तल सर्ने होइन, अनि त्यसपछि हड्डीहरू खिने त्यस्तो समस्या भयो भने चाहिँ ब्रेसेसहरू चाहिँ बाँध्न मिल्दैन। यो ब्रेसेस बाँधिसकेपछि पछि चाहिँ फेरि समस्या आउँछ भनिन्छ नि। अब पछि चाहिँ दाँत पुरानै अवस्थामा फर्किन खोज्छ, त्यसपछि शरीरमा अन्य खालका समस्या पनि देखिन थाल्छन् भनिन्छ, खास के हो? त्यस्तो अन्य खालको समस्या देखिने त्यस्तो त हुँदैन। अब त्यही दाँत चाहिँ पहिला पुरानो ठाउँमा चाहिँ किन फर्किन खोज्छ भने त्यही डक्टरको सुझावहरू मान्नु भएन भने, जुन त्यो रिटेनर लगाइरहेको छ त्यो चाहिँ अब केही कुरा खाएर निस्क्यो भने त्यो चाहिँ फेरि राख्न जानुपर्ने हुन्छ। हामी चाहिँ अब मेरो दाँत मिलिसक्यो अब नगए पनि हुन्छ, यत्तिकै मिल्छ भनेर बस्न चाहिँ हुँदैन। त्यो रिटेनर जुन लगाइदिएको हुन्छ डक्टरहरूले होइन, त्यो चाहिँ हामीले 5-10 वर्ष या फिर त्योभन्दा बेसी पनि लाउनु पर्ने हुन्छ क्या। त्यो चाहिँ अब केस हेरी हुन्छ होइन। अनि त्यस्तो शरीरलाई त्यस्तो समस्या त केही पनि दिने त हुँदैन। यो दाँतमा तार बाँध्नेहरूले चाहिँ दाँत माझ्दा पनि अलिकति फरक पद्धति अपनाउनुपर्छ? दाँत तार बाँध्नेहरूले पनि फरक पद्धतिमा चाहिँ दाँत माझ्नुपर्ने हुन्छ, किनकि तार बाँधिरहेको हुन्छ नि त। अब त्यो अघि मैले देखाएको जस्तो टेक्निकले त तारले त छेकिन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ अर्कै पद्धतिले ब्रस गर्नुपर्ने हुन्छ। तार बाँध्नेहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ? धेरैजनाले चाहिँ समस्या पनि आएको सुनाउनु भएको छ होइन, पछि पनि तार बाँधिसकेपछि कहिले टाउको पनि दुख्ने, पछि चाहिँ दाँतकै समस्या निक्लिने, सास गनाउने पनि समस्याहरू आएको भन्नुहुन्छ। यो तार र यो सास गनाउने समस्या कसरी निक्लिन्छ? तारसँग सम्बन्धित कसरी हुन्छ यो सास गनाउने समस्या? अब यस्तो सास गनाउने भनेको मेन भनेको चाहिँ हाम्रो दाँतहरूमा फोहोर जमेर नै हुन्छ होइन। फोहोर जमेर अब त्यो तारहरू बाँधेछ, राम्ररी ब्रस गर्नु भएन, तपाईँले जुन खानेकुराहरू खानुभएको छ त्यो ब्रेसेसमा अड्किरहेछ, तर तपाईँले राम्ररी सफा गर्नु भएन भने त्यो अब टाइम अनुसार नै त्यो गनाउन थाल्छ क्या। त्यसले गर्दाखेरि नै यो सास गनाउने समस्याहरू आउने चाहिँ नि। तार बाँध्नलाई चाहिँ उमेर कुन उमेर समूह चाहिँ ठिक हुन्छ त? दाँत सबै आइसक्दाखेरि भन्नाले 15देखि 20 अथवा लगभग 12-13 वर्षदेखि चाहिँ तार बाँध्न स्टार्ट गर्नुभयो हुन्छ। जस्तो अब बुद्धि बङ्गारा आउने बेलामा चाहिँ अत्याधिक दुख्छ नि गिजाहरू, यो बेलामा चाहिँ हामीले कसरी सतर्कता अपनाउन सक्छौँ? बुद्धि बङ्गारा आउँदाखेरि दुख्ने भनेको चाहिँ त्यो दाँत आएर दुख्ने होइन कि, जुन त्यो माथि गिजाहरू त च्यातिँदै आउँछ नि त दाँत आउनको लागि, त्यो गिजाहरूको मुनि मुनि गएर चाहिँ फोहोरहरू अड्किदिन्छ क्या। त्यो हामीले पछाडिसम्म त हाम्रो ब्रस त पुग्दैन नि त, त्यही भएर त्यो फोहोरहरू जमिसकेपछि त्यहाँको गिजा पाक्न थाल्छ र त्यो गिजा चाहिँ दुख्ने हो। त्यसको लागि भनेको चाहिँ राम्ररी मनतातो पानीमा नुनहरू हालेर चाहिँ मजाले कुल्ला गर्ने, अलिकति दुखेर सहेर पनि कुल्ला चाहिँ पहिल्यैदेखि लाइक दाँत आउने बित्तिकै त्यसरी मनतातो पानीमा नुन हालेर कुल्ला गर्नुभयो भने चाहिँ त्यस्तो समस्या चाहिँ कमै आउँछ। जस्तो दाँतमा कभर पनि राखिन्छ, दाँतमा कभर राख्ने विषयमा अलिकति चर्चा गर्दिन। दाँतमा कभर राख्ने भनेको चाहिँ प्रायः चाहिँ हामीले दाँत कभर राख्ने भनेको चाहिँ फर्स्टमा चाहिँ जुन जरैदेखि उपचार गरेको दाँतहरू हुन्छ नि, रुट क्यानल ट्रिटमेन्ट गरेको दाँत, त्यो चाहिँ त्यस्तोमा चाहिँ प्रायः फोकस गरेर त्यसमा चाहिँ हाल्छौँ। किनभने पहिले त दाँत किरा लगाइसकेको हुन्छ, किरा लगाएर जरासम्म पुग्दा नै कति पोर्सन दाँतको धेरै भागहरू चाहिँ खिसकेको हुन्छ होइन। अनि अब हामीले जरादेखि उपचार गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि माथिबाट खोताल्दै जान्छौँ, त्यो किरा लागेको पोर्सन सबै हटाएर तल जुन नसाको बाटो हुन्छ त्यहाँसम्म पुग्छौँ। त्यो गर्दाखेरि पनि धेरै टुथको पोर्सनहरू चाहिँ लस भइसकेको हुन्छ क्या। अनि त्यस्तो भइसकेपछि दाँत खोक्रो जस्तो भइदिन्छ। दाँत खोक्रो भइसकेपछि त अब हामीले केही कुरा चपाउँदाखेरि त केही खोक्रो कुरालाई अब तपाईँले बाहिरबाट प्रेसर दिनुभयो भने त्यो अभियसली फुट्छ नि त। त्यही भएर त्यसमा चाहिँ हामी प्रायः जस्तो कभर चाहिँ कम्पलसरी, जो पछाडिको दाँत भयो भने चाहिँ कम्पलसरी नै लाउनु भनेर भन्छौँ, ताकि त्यो
जरेदेखि उपचार गरेको दाँत चाहिँ पछि लामो समयसम्म चाहिँ टिकिरहोस् भनेर चाहिँ हामीले पछाडिको दाँतलाई चाहिँ त्यसरी चाहिँ क्राउनहरू क्यापहरू लाउनु भनेर चाहिँ सजेस्ट गर्छौँ। जस्तो क्राउन क्याप लागेको दाँत हुन्छ नि, त्यसले के खान मिल्छ, कति साह्रोसम्म खान मिल्छ, कस्तो खालको छ? धेरै साह्रो त खान नमिल्ला, किनकि अब भगवान्ले दिएको दाँत त भाँच्न सक्छ भनेपछि त्यो त अब जस्ट आर्टिफिसियल म्यानमेड हो नि त। त्यही भएर धेरै साह्रो नखाने, अब खानेकुरा फलफुलहरूसम्म मिल्यो, तर धेरै कडा खालको मकैहरू होइन, हड्डीहरू, छुर्पीहरू, सुपारीहरू चाहिँ नचपाउँदा राम्रो। जस्तो दाँत कतिपयको उम्रेको हुँदैन होइन, दाँत नउम्रेको अवस्थामा चाहिँ हामीले बच्चाहरूको कुन बेला गएर उपचार गर्न सक्छौँ? कति वर्षसम्म उम्रेन भने चाहिँ हामी डाक्टरको सल्लाहमा अथवा उपचारमा जानुपर्छ? कोही कोहीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि दाँत चाहिँ अब अलिक ढिलो, कोही कोहीको चाहिँ अलिक ढिलो पनि दाँतहरू तलपट्टि हाम्रो जुन हड्डीमा हुन्छ, दाँत बस्ने हड्डीमा चाहिँ अलिक ढिलो बन्न थाल्छ क्या। त्यस्तो भइसकेपछि अलिक माथि आउन अलिक टाइम लाग्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि जाने डेन्टिस्टकोमा जाने, उहाँहरूले हेर्नुहुन्छ, उमेरहरू सोध्नुहुन्छ होइन। अब आउनुपर्ने उमेरमा नि आएन भने उहाँहरूले एक्सरे गरेर हेर्नुहुन्छ दाँत चाहिँ के छ, दाँत छ कि छैन। किनकि कोही कोहीकोमा चाहिँ कुनै दाँतहरू मिसिङ पनि हुनसक्छ क्या। त्यही भएर चाहिँ एक्सरेहरू गरेर हेर्ने, अनि अब एक्सरे गरेर हेर्दाखेरि त्यो दाँत चाहिँ आउन लागेको छ, त्यस्तो छ भने आफै नै आउँछ त्यो दाँत, त्यस्तो केही गर्न पर्दैन। जस्तो कसैको चाहिँ त्यो दुधे दाँत फेरिने बेला हुन्छ नि, फेरिसकेपछि दुधे दाँत निक्लिसकेपछि अर्को दाँत आउँदैन पनि, त्यो चाहिँ किन हुने गर्छ? त्यो भनेको चाहिँ कि त अब त्यो दाँतको चाहिँ पोजिसनै चेन्ज भएर अर्को ठाउँमा गएर बसिरहन्छ, या फिर कुनै दाँतहरू चाहिँ सुतेर बसेको हुन्छ। सिधा आउनुपर्ने दाँत सुतेर बस्यो भने त त्यो त अगाडि सर्दैन त, माथि आउँदैन नि त। त्यस्तो समस्याले गर्दा नि हुनसक्छ। भनेपछि त्यो सुतेर बसेको दाँतलाई चाहिँ सिधा ल्याउन मिल्दैन? अब त्यसको लागि चाहिँ केस हेरी हुन्छ। त्यसको लागि अब धेरै नै सुतिरहेको छ होइन, एकदमै पल्टेरै बसिरहेको छ भने त त्यसलाई त निकाल्न नै पर्ने हुन्छ, त्यसलाई चाहिँ माथि ल्याउन मिल्दैन। तर ठ्याक्क त्यो जुन दाँत निस्किसक्यो त्यसै दाँतको तलपट्टि नै छ, तर अलिकति बाङ्गो मात्र छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सानो सर्जरी जस्तो गरेर मासु सानो काटेर त्यसमा पनि तार जस्तो बाँधेर चाहिँ त्यसलाई तान्न चाहिँ मिल्छ। अब त्यो केसहरू हेरी हुन्छ। जस्तो अब सिमेन्ट भर्नी भन्छ नि, त्यो सिमेन्ट भर्नी भन्न धेरै मान्छेहरू क्लिनिकतिर गएको देखिन्छ। फेरि यो त राम्रो होइन छ, बरु दाँत निकालेर फ्याल्न ठिक रहेछ भन्ने पनि सुनिन्छ। यो अब विशेष गरी आमा मम्मीहरूको, बुवाहरूको, अलिक उमेर ढल्किएका नागरिकहरूको चाहिँ समस्या हुने गर्छ। खास उमेर ढल्किएपछि दाँत निकाल्दै ठिक हो? होइन, हामीले सकेसम्म चाहिँ हाम्रो दाँत चाहिँ बचाउनु पर्ने हुन्छ, किनकि जस्तो सक्कली दाँत हुन्छ त्यस्तो नक्कली हुँदैन कि। त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म दाँतहरू जुन चाहिँ अब हल्लेकै छैन होइन, अलिअलि मात्र किराले खाएको छ, अलिअलि खिएको मात्र छ भने चाहिँ वृद्धहरूलाई पनि सकेसम्म त्यो दाँत चाहिँ नफाल्नु, किनकि पछि गएरसम्म नि तपाईँले त्यो दाँत त चपाउनु पर्ने हुन्छ नि त। तपाईँलाई दाँत भनेको त नमरुन्जेलसम्म चाहिन्छ, किनकि खानु त हुन्छ नि त तपाईँले बिहान बेलुका जे पनि खानेकुराहरू चपाउनलाई त्यसले धेरै मद्दत गर्छ। त्यही भएर सकेसम्म चाहिँ दाँतलाई बचाउन मिल्छ भने सकेसम्म चाहिँ बचाउनु भनेर भन्छौँ हामीले चाहिँ। जस्तो अब अहिले उमेर ढल्किसकेपछि चाहिँ दाँतमा सिमेन्ट भर्नु राम्रो हो त? हजुर यदि अब त्यो दाँतको कन्डिसन राम्रै छ, हल्लेको छैन होइन, अब हल्लिन सक्यो भने त त्यो दाँतले भरेर कामै छैन, किनकि त्यो 1-2 महिना या फिर अब केही समयमा त्यो दाँत निस्किनै हाल्छ नि त। अब दाँतको कन्डिसन राम्रै छ, हड्डीहरू राम्रै छ, गिजाहरू राम्रै छ, जस किरा मात्र लागेको छ या फिर दाँतको नसामा मात्र छ भने त्यसलाई भरेर या फिर रुट क्यानल ट्रिटमेन्ट जरेदेखि उपचार गरेर चाहिँ बचाउन चाहिँ मिल्छ, चाहे त्यो जुनै उमेरमा होस्। अन्तिममा यो दाँतको संरक्षण कसरी गर्न सकिन्छ? हामीले खानपानलाई व्यवस्थापन गरेर हामीले कस्तो खाँदाखेरि चाहिँ दाँतलाई विशेष ध्यान दिनुपर्छ, सुझाव दिनु न। अब यस्तो हो, दाँतलाई चाहिँ हामीले मेन भनेको त ब्रस गर्नु पर्यो, दिनको 2 चोटि चाहिँ ब्रस गर्नु पर्यो, त्यो पनि सही तरिकाले गर्ने होइन। अर्को भनेको चाहिँ दाँत सँगसँगै जिब्रोलाई पनि सफा राख्नु पर्ने हुन्छ। त्यसपछि भनेको धेरै कडा कुराहरू नखाने, जस्तै कि छुर्पीहरू, हड्डीहरू, सुपारीहरू चाहिँ सकेसम्म त्यो दाँतहरूबाट नचपाउने या फिर खाँदै नखाने। अर्को भनेको चाहिँ नि हजुरले धेरै तातो या फिर चिसो चाहिँ एकैचोटि नखाने, भर्खर तातो खानुभयो सँगै चिसो पनि खाइ नहाल्ने, किनकि त्यसले गर्दाखेरि चाहिँ दाँतमा चाहिँ क्र्याकहरू हुने त्यस्तो समस्याहरू आउन सक्छ। नमस्ते, मैले नेपाली महिलाहरूलाई के सन्देश दिन चाहन्छु भने सबभन्दा पहिला त आफ्नो स्वास्थ्यमा हेरविचार गर्नुहोस्।
आफ्नो जीवनशैली बदल्नुहोस्, एक्सर्साइज गर्नुहोस्, हेल्दी खाना खानुहोस् अनि टाइममा सुत्नुहोस्। 6 घण्टादेखि 8 घण्टासम्म आराम गर्नु जरुरी छ र मोटापनलाई एकदमै घटाउनुहोस्। त्यसैले यो गर्दाखेरि यहाँहरू चाहिँ स्वस्थ हुनुहुन्छ र यदि बाँझोपन कसैको छ भने आत्तिहाल्नु पर्ने छैन। अहिले नेपालमै सबै प्रविधि आइसकेको छ। यदि तपाईहरुको चाहिँ बाँझोपन केही उपचार गर्नुपर्छ भने नेपालमै सुविधा छ, आत्तिहाल्नु पर्ने केही छैन। धन्यवाद। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौं, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौं पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अंगदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौंदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्। यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अंगदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागे है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अंगदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न? उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईहरुले नि। नमस्कार, म डाक्टर सन्तोष पौडेल, हाडजोर्नी तथा नसारोग विशेषज्ञ। विशेष गरी म मेरुदण्डको उपचार गर्छु। मेरुदण्डको बारेमा भन्नुपर्दा हामी सबैले चाहिँ कहीँ न कहीँ मेरुदण्डको दुखाइ, ढाड दुखाइ महसुस गरेकै छौँ। मानिस यस्तो प्राणी हो जो चाहिँ उभिएर हिँड्छ, मेरुदण्डलाई सिधा पारेर हिँड्छ। यसले गर्दाखेरि हाम्रो मानव यो जीवको विकासमा चाहिँ मानव चाहिँ सर्वोत्कृष्ट हुनमा मेरुदण्डको चाहिँ इरेक्ट स्पाइन भन्छ, मेरुदण्डको सिधापनले चाहिँ ठूलो भूमिका खेलेको हुन्छ। अब रह्यो मेरुदण्डको दुखाइको विषय। मेरुदण्डको दुखाइ, मेरुदण्डमा रहने मांसपेशी, मेरुदण्डका जोर्नीहरू, मेरुदण्डको हड्डीहरू वा मेरुदण्डभित्र रहने साना साना नसाहरूको कारणले दुखाइ हुन सक्छ। र मुख्य कुरा मेरुदण्डको स्वास्थ्यको लागि हाम्रो जीवनशैली, विशेष गरी हामी लामो समय एउटै ठाउँमा बस्ने जुन पेशा व्यवसायका हामीहरू छौँ, त्यस्तो खालको पेशा व्यवसायमा रहने व्यक्तिहरूलाई चाहिँ यो मेरुदण्डको दुखाइ बढी हुन्छ। जस्तो कि लामो समय कुर्सीमा बसेर काम गर्ने, लामो समय उभिनुपर्ने, हैन, सबै यो चाहिँ हाम्रो पेशा व्यवसायको कारणले गर्दा पनि हामी मेरुदण्डको दुखाइको शिकार भइरहेका छौँ। र यसलाई कम गर्न मैले चाहिँ भन्ने गरेका छु, 1 घण्टा चाहिँ आफ्नो शरीरलाई समय दिउँ भन्छु। त्यो भनेको के हो भन्दाखेरि मांसपेशीलाई सक्रिय राख्न केही समय दौडने, कमसेकम 20 मिनट हामी दौडने, चाँडो हिँड्ने एक्सर्साइजहरू गरौँ। अर्को 20 मिनट योगा गरौँ, शारीरिक कसरत। त्यसमा पनि विशेष गरी अष्टाङ्ग योगा गऱ्यौँ भने हाम्रा शरीरका मांसपेशी र जोर्नीहरूलाई हामीले राम्रोसँग स्ट्रेच गर्न सक्छौँ, तन्काउन सक्छौँ, तिनलाई आफ्नो ठाउँमा पुर्याउन सक्छौँ। र तेस्रो कुरा चाहिँ अर्को 20 मिनट चाहिँ हामी ध्यान गऱ्यौँ भने त्यसले हामीलाई अर्को मानसिक तरिकाले शान्ति दिन्छ। यसरी शरीर र मन दुवैलाई हामीले दैनिक जसो तन्दुरुस्त राख्न सक्यौँ भने हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ आफ्नो हातमा लिन सक्छौँ र अहिले हामीले जे गरिरहेका छौँ त्यहाँभन्दा पनि अझै राम्रो आफ्नो क्षेत्रमा गर्न सक्छौँ। त्यसैले म सबैलाई के भन्छु भने 1 घण्टा आफ्नोलाई छुट्याउँ। हजुर 7 बजे उठ्नुहुन्छ भने 6 बजे उठ्नुहोस्, 1 घण्टा चाहिँ यो व्यायामलाई छुट्याउनुहोस्। 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठ्दिनुहोस्, 1 घण्टा चाहिँ कमसेकम आफ्नो शरीरलाई दिनुहोस्, आफ्नो मनलाई दिनुहोस्। यसो गर्न सकियो भने हामी लामो समयसम्म पनि बाँच्न सक्छौँ, खुसीसँग बाँच्न सक्छौँ र तनावरहित तरिकाले आफ्नो काम गर्न सक्छौँ। नमस्ते। अनि मैले यहाँहरूलाई आज छारे रोगको बारेमा अलिकता जानकारी गराउन चाहन्छु। छारे रोग भनेको एउटा ब्रेनको डिजअर्डर हो। ब्रेनमा चाहिने एब्नर्मल इलेक्ट्रिकल वेव्स आएपछि हुने रोग हो,
तर यो रोग चाहिने पूर्ण रूपमा हामीले उपचार गरेर यसबाट सन्चो हुन सक्छौँ। अनि यसलाई चाहिने हामीले गर्नुपर्ने जरुरी। हाम्रो जनसङ्ख्यामा थुप्रै यस्ता छन् यसको भ्रामक विचारको कारण वा हाम्रो एउटा ब्लाइन्ड फेथको कारण चाहिने सही तरिकाले उसको उपचार नगरेको हुनाले थुप्रै दिदीबहिनी दाजुभाइहरू यसबाट पीडित छन् र उनीहरू मेन स्ट्रिम ट्रिटमेन्टमा आइराखेका छैन। यसको उपचार पद्धति धेरै महँगो छैन, सस्तो छ र चाहिने यो चाहिने गाउँघरको हेल्थ पोस्ट या हेल्थ एसिस्टेन्टसँग पनि सम्पर्क गरेर यसको उपचार गराउन सकिन्छ। अनि मानौँ कि त्यसमध्येका उनीहरू औँलाइसकेपछि त्यसमा कुनै यस्तो छ जसको लागि कि सहरतिर या मानौँ कि डाक्टर कहाँ या यसको स्पेशलिस्ट कहाँ पुग्नु पर्ने हो, त्यहाँ आइसकेपछि फर्दर जाँच गरेर चाहिने यसमा जुन गर्नुपर्ने कुरा हामी गर्न सक्छौँ। यसको औषधि धेरै महँगो पनि छैन, महँगो औषधि पनि छन् यसमा, नभएको होइन, तर चाहिने सस्तो औषधि पनि छन्। अनि बिरामीको कुन रोग छ पहिला रोग केलाइसकेपछि यसको उपचार गर्न सकिन्छ। यसमा चाहिने हामीले साधारणतया चाहिने यो रोग लागेको बिरामीले चाहिने नियमित औषधिको सेवन गर्नै पर्छ। अर्को चाहिने उनीहरूले सक्दो गाडी चाहिने चलाउनु हुँदैन। अर्को कुरा चाहिने कुनै पनि औजारपाती या मेसिनरीको काम गर्दाखेरि धेरै होसियार हुनुपर्छ। अनि त्यसपछि चाहिने यिनीहरूले चाहिने राति एक्लै बाटो हिँड्नु पर्यो भने त्यो गर्नु हुँदैन। अनि औषधि चाहिने निरन्तर रूपमा खानुपर्छ, डाक्टर या स्वास्थ्य कर्मीको सल्लाह अनुसार खानुपर्छ। मन लाग्यो भने खाने, मन लाग्यो छोड्यो भने यो समस्या झन् जटिल भएर जाने हो। त्यसैले म चाहिने सबै श्रोतालाई के भन्न चाहन्छु, यो रोग चाहिने राम्रो हुने रोग हो। यसको बारेमा थुप्रै भ्रम छ र हाम्रो अन्धविश्वास छ। त्यसलाई चिरेर तपाईहरू चाहिने आउनुस् र हामी चाहिने जति हुन्छ यसलाई गर्छौँ। म चाहिने एउटा नेपाल छारे रोग समाजमा पनि काम गर्छु। त्यो समाजमा हामीले यसको लागि प्रिभेन्सन र ट्रिटमेन्टको र बेला बेलामा हामी गाउँघरमा गएर क्याम्प चलाएर पनि उपचार गरिराखेका छौँ। यहाँहरूले त्यसको सुविधा लिनुस्, त्यसको सेवा चाहिने प्राप्त गरेमा हजुरलाई निश्चित रूपमा फाइदा हुनेछ। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खानपानको कुरा गर्ने गर्छौँ, जीवनशैलीको कुरा गर्ने गर्छौँ। बिहानदेखि बेलुकासम्म स्वस्थ दिनचर्या कसरी सञ्चालन गर्ने, खानपानलाई कसरी व्यवस्थापन गर्ने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। नमस्ते, म प्राध्यापक डाक्टर नवीन पोखरेल। म चाहिँ यहाँहरूलाई अहिलेको समसामयिक समस्या ग्यास्ट्रिक सम्बन्धी समस्याको बारेमा केही कुरा भन्न गइरहेछु। अब ग्यास्ट्रिक भनेको चाहिँ धेरै जसो मान्छेहरूलाई हुने समस्या हो अहिलेको अवस्थामा। र यसले चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ हाम्रो खानपानसँग र चाहिँ हाम्रो चाहिँ सरसफाइ सँग सम्बन्धित हुन्छ। र चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ग्यास्ट्रिकलाई चाहिँ हामीले चाहिँ रेगुलर हामीले खानेकुराहरू कस्तो खाने, के खाने र चाहिँ यसलाई चाहिँ केले गर्दा हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। ग्यास्ट्रिक हुँदैमा चाहिँ यसले चाहिँ क्यान्सरको रूप लिइहाल्छ अथवा यो अल्सर भइहाल्छ भन्ने नसोचिकन गएर चाहिँ परामर्श लिने। र चाहिँ कहिलेकाहीँ चाहिँ ग्यास्ट्रिकले चाहिँ पित्तथैलीको पत्थरी अथवा अरू समस्याहरूसँग पनि ग्यास्ट्रिक जस्तै खालको चाहिँ हामीलाई चाहिँ अनुभव यस सम्बन्धी चाहिँ समस्याहरू देखिन सक्छ। र चाहिँ यो भएको अवस्थामा चाहिँ हामीले चाहिँ नजिकैको स्वास्थ्य कर्मीसँग गएर जाँच्ने र चाहिँ आफूले गर्न सक्ने र आफूले चाहिँ गर्नुपर्ने चाहिँ चेक जाँचहरू चाहिँ गरेर चाहिँ ढुक्क भएर चाहिँ बस्नु चाहिँ आवश्यक छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले मुटु सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्यौँ।
त्यस्तै दाँतको समस्या र समाधान बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि कार्यक्रममा समावेश गर्यौं। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि कार्यक्रममा समावेश गर्यौं। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखिरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौं। स्वास्थ्य सम्बन्धी नयाँ विषयहरू लिएर भोलि आजकै समयमा उपस्थित हुनेछौं। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।